रेडियो हो, सुन्न नभुल्नुहोला। दाङको दङ्गीशरण गाउँपालिकामा कोरोना नियन्त्रणका लागि छुट्याइएको रकममध्ये 76% खर्च विद्यालय सञ्चालनका लागि बबई गाउँपालिकामा अनुगमन कार्य सुरु। नेपाल र चीनको सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको धारणाप्रति प्रमुख प्रतिपक्षी कांग्रेसको ध्यानाकर्षण। जग्गा किट्टा काटबारे छलफलका लागि भूमि व्यवस्था मन्त्रालयलाई सर्वोच्चले बोलायो। देशभर लगातारको वर्षाका कारण जनजीवन प्रभावित बन्दै अझै 3 दिनसम्म भारी वर्षाको सम्भावना। दाङमा आज जीव दुर्घटना हुँदा पत्रकारसहित 6 जना घाइते। नाइजेरियामा तेल बोकेको ट्याङ्कर दुर्घटना, कम्तीमा 25 जनाको ज्यान गयो। 20 दिएका रुसी विपक्षी नेता नाभाल्नी अस्पतालबाट डिस्चार्ज। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज रोयल च्यालेन्जर्स बेंगलोर र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष हामीलाई सुनिरहँदा अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा 2 दिन बिदा दिने प्रस्ताव तयार गरी मन्त्री परिषदमा पेश गर्ने तयारी भएको सम्बन्धी विशेष समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धन गर्न भन्दै हप्तामा अब 2 दिन बिदा दिने प्रस्ताव तयार गरी मन्त्री परिषदमा पेश गर्ने भएको छ। पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा आज मन्त्रालयमा बसेको उच्चस्तरीय समूहको बैठकले हप्तामा 2 दिन बिदा दिने सम्बन्धमा अध्ययन तथा कार्यदल बनाउने र कार्यदलले प्रस्ताव तयार पारिसकेपछि मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको छ। पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागका प्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको एक समिति निर्माण गरिएको छ, जसमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधिहरूलाई समेत सामेल गरेर अध्ययन प्रस्ताव तयार गर्ने बताइएको छ। दाङको दङ्गीशरण गाउँपालिकाले कोरोना नियन्त्रणका लागि छुट्याएको रकम मध्ये 76.09% रकम खर्च गरेको छ। विभिन्न शीर्षकबाट कोरोना नियन्त्रणका लागि छुट्याएको 51,03,561 रुपियाँ मध्ये 38,83,215 रुपियाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार अब 12,20,346 रुपियाँ अर्थात् 3.91% बचत रहेको छ। नेपालमा कोरोना देखिएपछि गाउँपालिकाले चैत्र 10 गतेबाट सेवा दिन रोक लगाउँदै आवश्यक पूर्व तयारी र व्यवस्थापनका लागि सचेतना प्रदान गर्ने, स्वास्थ्य कर्मीहरूका लागि आवश्यक सुरक्षा सामग्री उपलब्ध गराउने र गाउँपालिकाभित्र माइकिङ मार्फत कोरोनाबाट सतर्क रहन प्रचार प्रसार गर्ने लगायतका कार्यलाई अगाडि बढाएको थियो। यो बीचमा गाउँपालिकाले समस्यामा परेका अति विपन्न नागरिकहरूलाई ओडासँगै पालिका स्तरबाट 2 चरणमा राहत बाँडेको थियो। जिल्लाभरका पालिका मध्ये सबैभन्दा कम कोरोना संक्रमित रहेको पालिकामा दङ्गीशरण परेको छ। त्यहाँ हालसम्म 9 जना मात्रै संक्रमित भएका थिए। सबै अहिले उपचारपछि निको भई डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। दाङको बबई गाउँपालिकाले विद्यालय सञ्चालनका लागि आज अनुगमन सुरु गरेको छ। असोज 11 गतेदेखि विद्यालय सञ्चालनको तयारी गरिरहेको गाउँपालिकाले आजबाट अनुगमन कार्य तीव्र पारेको छ। विद्यालयको अवस्थाका बारेमा गाउँपालिकाको टोली अनुगमनमा निस्किएको हो। गाउँपालिका अध्यक्ष भुवनेश्वर पौडेल, प्रमुख प्रशासकीय अधिकृत भीष्म कुमार मल्ल, शिक्षा शाखा प्रमुख मोहनलाल दाहालको संयुक्त सहभागितामा विद्यालयको अनुगमन कार्य तीव्र पारिएको छ। प्रारम्भिक चरणमा जनकल्याण मावि पदमपुर, भानुभक्त मावि कौशिलापुर, सरस्वती मावि चरकपटिया,
सुधा शाह आधारभूत विद्यालय छाउनी डाँडामा गएर अनुगमन गरिएको छ। विद्यालय सञ्चालन गर्दा पर्ने समस्या र यसलाई समाधान गर्ने गरी गाउँपालिकाको टोली अनुगमनमा निस्किएको हो। उसो त जिल्लाभरका पालिकाका केही विद्यालयले असोज 1 गतेबाटै भौतिक रूपमै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठन कार्य तीव्र पारिसकेका छन्। बङ्गलाचुली, घोराही, राप्ती, गढवा, लमही, राजपुर लगायतका विभिन्न पालिकाहरूमा सामुदायिक विद्यालयहरूले विद्यार्थीलाई भौतिक दूरी कायम राख्दै पठन पाठन कार्य तीव्र पारिसकेका छन्। संस्थागत विद्यालयहरू भने अनलाइन प्रविधिलाई बढी जोड दिएका छन्। तर उपयुक्त विधि जुन हुन्छ त्यही आधारमा पठन पाठन गर्न वैकल्पिक विधि अपनाउन भनिएपछि अहिले पठन पाठन कार्य जिल्लामा बिस्तारै चलायमान बन्न लागेको छ। अबको केही दिनभित्रमा विभिन्न वैकल्पिक विधि अपनाएर विद्यार्थीलाई पठन पाठनमा संलग्न गराएर शैक्षिक गतिविधि चलायमान बनाउने गरी दाङका 10 वटै पालिका क्रियाशील भइसकेका छन्। दाङमा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। जिल्लाको लमही घोराईको कृष्णसेन इच्छुक मार्ग सडक खण्ड अन्तर्गत कुलमोड नजिक आज बिहान पौने 9 बजे जीप दुर्घटनामा परेको हो। उक्त जीप तीव्र गतिका कारण अनियन्त्रित भई तल खसेको बताइएको छ। बा 1195 13 नम्बरको जीप दुर्घटना हुँदा सल्यानका पत्रकार सहित 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लमही नगरपालिका वडा नम्बर 6 अन्तर्गत कुलमोहरदेखि 500 मिटर उत्तरतर्फ सीता भरार भन्ने स्थानमा सडकबाट झण्डै 33 मिटर तल जीप खसेको छ। उक्त दुर्घटनामा रेडियो मध्य पहाड एफएम सल्यानका स्टेशन म्यानेजर, बागचोर नगरपालिकाका वडा नम्बर 2 का वीरेन्द्र देशी, सोही रेडियोमा कार्यरत बागचोर गाउँपालिकाकै तुलाराम परियार, त्यस्तै पत्रकार खगेन्द्र केसी, उहाँकी बहिनी नोखी केसी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का प्रकाश ओली, सल्यान छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 का चालक सन्तोष बुढाथोकी रहनु भएको छ। नवलपरासीबाट सल्यान जाँदै गरेको उक्त जीप दुर्घटनामा परेको हो। जीप तीव्र गतिमा रहेकाले घुम्ती अनियन्त्रित भई दुर्घटना परेको घाइतेहरूको भनाइरहेको छ। अहिले घाइतेहरूमध्ये 2 जनाको लमही स्थित फ्लोरेन्स अस्पतालमा र 4 जनाको लमही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता दाङको तुलसीपुरमा आज भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जना घाइते भएका छन्। बीपी चोकबाट बस पार्क जाँदै गरेको रात 3 नम्बरको मोटर स्कुटरलाई विपरीत दिशाबाट जाँदै गरेको लु 62 861 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा तुलसीपुर 7 श्रीगैकी 26 वर्षका विष्णु रिजाल र पछाडि सवार 24 वर्षका निश्चल डाँगी घाइते हुनुभएको छ। घाइते दुवै जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार जारी छ। यसैगरी तुलसीपुर दोघरेको सगरमाथा बोर्डिङ नजिकै भएको सवारी दुर्घटनामा एक व्यक्ति घाइते हुनुभएको छ। रा 5 8535 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट जाँदै गरेको र 461 नम्बरको जीपले ठक्कर दिँदा शान्तिनगर गाउँपालिका 7 खैरेनीका 19 वर्षका सन्तोष विक घाइते हुनुभएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी गराएको छ। घाइते विकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरी निरीक्षक चक्र डमरपालले जानकारी गराउनुभयो। लमहीमा जेसिस सप्ताह सुरु भएको छ। जेसिसले विभिन्न कार्यक्रमहरू सञ्चालन गरी जेसिस सप्ताह मनाउन सुरु गरेको छ। पहिलो दिन लमही जेसिसले वृक्षारोपण गरी सप्ताहको उद्घाटन गरेको छ। सप्ताहको लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीले वृक्षारोपण गरेर सप्ताहको उद्घाटन गर्नुभएको थियो। जेसिस वर्ष 2020 का अध्यक्ष जेसिसकी सपना पाण्डे पण्डितको अध्यक्षता एवं नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यता र नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष लालमणि भण्डारीको विशिष्ट आतिथ्यतामा भएको जेसिस सप्ताह उद्घाटन गर्दै नगर प्रमुख केसीले जेसिसलाई क्रियाशील बनाउन कुनै न कुनै क्रियाकलाप सञ्चालन गरिराख्नुपर्ने बताउनु भएको छ। कार्यक्रम संयोजक निर्मला चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसिस लालमणि भण्डारी, जेसिसका पूर्व अध्यक्ष उमाकान्त चौधरी, लमही जेसिस 2020 का प्रकरण निर्देशक तथा 2020 जेसिस सप्ताह कार्यक्रमका सप्ताह संयोजक जेसिस दुल्लम दास चौधरी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेपाली कंग्रेसले नेपाल र चीनको सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको धारणाप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै स्थलगत अध्ययनको विवरण आउनुभन्दा पहिले नै सीमा मिचिएको छैन भनेर धारणा सार्वजनिक गर्नु गलत भएको टिप्पणी गर्नुभएको छ। सरकारले जिल्लामा रहेका संरचनाको नेतृत्वमा रहेका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र नेपाली सेना सहितको टोलीको स्थलगत अध्ययन जारी रहँदै अध्ययन पूरा गरेर सदरमुकाम फर्किनुभन्दा पहिले नै सरकारले धारणा सार्वजनिक गर्नु युक्तिसंगत नभएको उहाँको तर्क छ। सीमा सम्बन्धी गम्भीर प्रश्नमा स्थानीय प्रशासन, राजनैतिक दल र सञ्चार माध्यम समेतको अध्ययन अवधारणाको जगमा धारणा सार्वजनिक गर्नु उचित नहुने कंग्रेसले ठहर गरेको छ। सर्वोच्च अदालतले जग्गा किट्टा काट गर्ने निर्णय रोक्न माग गर्दै दायर गरेको रिटमा छलफलका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश अनिल कुमार सिन्हाको संयुक्त इजलासले आज असोज 20 गते छलफलमा बोलाउने आदेश गरेको हो। मन्त्रालयले 2077 भदौ 18 गते जग्गा किट्टा काट सम्बन्धी निर्णय तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट 2074 साउन 26 गते भएको निर्णय र 2074 फागुन 2 गते सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेशको सकल मिसिल समेत झिकाएको छ। असोज 20 गते सुसकल मिसिल झिकाई अन्तरिम आदेश जारी हुने नहुने बारे छलफल हुनेछ। जग्गाको किट्टा काट खोल्ने भदौ 18 को मन्त्रालयको निर्णय खार्जीका लागि अन्तरिम आदेश माग गर्दै अधिवक्ता सन्तोष भण्डारीले रिट दायर गर्नुभएको थियो। नेपाली कंग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले निजामती कर्मचारीहरूको आधिकारिक युनियनको निर्वाचन तोकेकी मितिमा गर्न सरकारसँग विशेष माग गरेको छ। ट्रेड युनियन विभागले आज प्रेस विज्ञप्ति जारी गर्दै निजामती कर्मचारीहरूको आधिकारिक युनियनको निर्वाचन तोकेकी मितिमा गर्न सरकारसँग माग गरेको हो। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले असोज 24 गतेका लागि निर्धारित निजामती कर्मचारीहरूको आधिकारिक युनियनको निर्वाचन स्थगित गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले स्थगित निर्वाचन कहिले गर्ने भन्ने बारेमा भने केही निर्णय गरेको छैन। कंग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले सरकारको उक्त निर्णयलाई दुखद भनेको छ। देशैभर लगातार आएको पानीले जनजीवन प्रभावित भएको छ। पहाडमा पहिरो जाने, सडक अवरुद्ध हुने समस्या देखिएको छ। ठूला नदीहरूमा बहाव बढ्दा किनाराका बस्तीहरूमा त्रास बढेको छ। कमजोर भूबस्तीहरू पहिरोको चपेटामा आएका छन्। ठाउँ ठाउँमा गएको पहिरोमा परेर केही व्यक्तिको मृत्यु, केही बेपत्ता र केही घरहरू पहिरोमा पुरेका छन्। अझै वर्षा अरू 3 दिनसम्म हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको दक्षिण क्षेत्रमा रहेको न्यून चापीय रेखा उत्तर पूर्वी क्षेत्रतर्फ पडिरहेकाले अझै पानी पर्ने सम्भावना देखिएको हो। हाल भारतको मध्य प्रदेशको पूर्वी भूभागमा न्यून चापीय क्षेत्र रहेको छ। साथै यो न्यून चापीय क्षेत्र उत्तर पूर्व सर्दैछ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका 1-2 स्थानहरूमा अति भारी वर्षा भइरहेको छ। अब केही दुखद समाचार। स्याङ्जाको वालिङमा आज बिहानै गएको पहिरोमा एकै परिवारका 9 जनाको ज्यान गएको छ। वालिङ नगरपालिका 14 तमादीका एकै परिवारका 9 जना र कालीगण्डकी गाउँपालिका 4 मा खसेको पहिरोमा थप 1 जना गरी 10 जनाको ज्यान गएको छ। वालिङ 14 तमागीमा एकै परिवारका 10 जना पहिरोमा बेपत्ता भएकोमा 9 जनाको शव फेला परेको छ भने अझै 1 जनाको जीवितै उद्धार गरिएको स्याङ्जाका प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। पहिरोमा परि मृत्यु हुनेमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 28 वर्षीय उमाकला नेपाली, 30 वर्षीय दीपक नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 16 वर्षीय विनिता नेपाली, 14 वर्षीय विक्रम नेपाली र 9 वर्षीय विवश नेपाली रहनु भएको छ। पहिरोमा पुरिएर घाइते हुनुभएकी मायाकी 16 वर्षीय छोरीलाई उपचारका लागि पोखरा पठाइएको छ। आज बिहानै स्याङ्जाकै कालीगण्डकी गाउँपालिका 4 मा पहिरोमा पुरेर 16 वर्षीय विष्णु को परिवारको ज्यान गएको प्रहरीले जानकारी गराएको छ। यता पाल्पाको रम्भा गाउँपालिकामा पहिरो जाँदा 5 जना बेपत्ता भएका छन्। रम्भा गाउँपालिकाको वडा नम्बर 2 मा होम बहादुर गाहाको घर गैराती पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाल्पाका अनुसार होम बहादुर गाहाको घरमा 5 जना पुरिएका छन्। घटनास्थलमा प्रहरीको टोली र स्थानीयले अहिले पनि उद्धार कार्य जारी राखेका छन्।
अब कोरोना सम्बन्धी समाचार। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 69,301 पुगेको छ। गएको 24 घण्टामा 1,497 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 11,449 जनाको पीसीआर परीक्षण गर्दा 1,497 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 457 जनाको निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 50,411 जना पुगेको छ। अब नेपालमा 18,437 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। यस्तै 6,565 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै गएको 24 घण्टामा 17 जनाको ज्यान गएको छ, जसमा दाङका 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङमा दाङका 1 जना 39 वर्षीय पुरुष सहित 17 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। तर कुन ठाउँका हुन् र कुन अस्पतालबाट मृत्यु भयो भन्ने बारे जानकारी हुन सकेको छैन। मृत्यु भएका 39 वर्षका पुरुष रहनु भएको छ। यता स्वास्थ्य कार्यालयमा भने आज कुनै जानकारी प्राप्त हुन नसकेको स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले बताउनु भएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 453 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैबीच नेपालमा कोरोना भाइरसको संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 50,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 457 जना कोरोना मुक्त भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 50,411 पुगेको हो। अब नेपालमा 18,437 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 8,614 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 9,823 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। कोरोना संक्रमण पुष्टि भएकाहरूमध्ये 232 जनाको सघन उपचार कक्षमा र 28 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले बताएको छ। 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका जिल्लामा मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देही रहेका छन्। यस्तै सोलुखुम्बु, रसुवा, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा संक्रमितको संख्या 0 रहेको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसका संक्रमितको कुल संख्या अब 69,301 पुगेको छ। विद्यालय सञ्चालनको वातावरण बनाउन दाङमा क्रियाशील 3 विद्यार्थी संगठनहरूले आग्रह गरेका छन्। वैकल्पिक शिक्षाका नाममा सञ्चालन भएका अनलाइन कक्षा प्रभावकारी नभएको भन्दै विद्यार्थी संगठनहरूले आवश्यक स्वास्थ्य सतर्कता अपनाउँदै सबै शैक्षिक संस्थाहरू सञ्चालनको वातावरण तयार गर्न आग्रह गरेका हुन्। अनेरा सोब्यू, नेविसङ र अखिल क्रान्तिकारीको आज घोराइमा बसेको संयुक्त बैठकले भौतिक रूपमा कक्षा सञ्चालन नहुँदै विद्यार्थीहरूसँग शुल्क लिने विद्यालयलाई कारबाही गर्न समेत आग्रह गरेको छ। त्यसैगरी बैठकले सामुदायिक तथा निजी विद्यालयमा बनाएका क्वारेन्टिन अन्य स्थानमा व्यवस्थापन गर्न समेत माग गरेको बैठकपछि निकालेको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै निजी तथा सामुदायिक विद्यालयहरूले दिँदै आएको छात्रवृत्तिलाई वृद्धि गरी वैज्ञानिक र व्यावहारिक मापदण्ड बनाई निष्पक्ष पारदर्शी ढंगले कार्यान्वयन गर्न समेत माग गरेको छ। अनेरा सोब्यू दाङका संयोजक जङ रोखा, नेपाल विद्यार्थी संघका कार्यवाहक अध्यक्ष टो बहादुर बुढाथोकी र अखिल क्रान्तिकारीका अध्यक्ष अनिल केसीले हस्ताक्षर गरेको विज्ञप्तिमा कोरोना महामारीका कारण अल्पत्र परेका विद्यार्थी, गरिब तथा विपन्न मजदुरहरूको घरभाडा छुट लगायतका राहत प्याकेज घोषणा गर्नुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक र कर्मचारी र निजी विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीलाई तलबको व्यवस्था गर्न समेत माग गरिएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा तेल बोकेको ट्याङ्कर दुर्घटना हुँदा कम्तीमा 25 जनाको ज्यान गएको छ। लोकोजामा ट्याङ्करको ब्रेक फेल भई दुर्घटना भएको स्थानीयले प्रहरीलाई जानकारी गराएको समाचारमा उल्लेख गरिएको छ। ज्यान गुमाउनेमा धेरै प्राथमिक तहमा अध्ययनरत बालबालिका र विद्यार्थी परेको बीबीसीले उल्लेख गरेको छ। विद्यालय जान बाटो काटिरहेका बालबालिका दुर्घटनामा परेको खबरमा जनाइएको छ। नाइजेरियामा यस्ता दुर्घटना प्राय हुने गरेको पनि समाचारमा उल्लेख छ। जर्मनीमा उपचार गराइरहनुभएका रुसी विपक्षी नेता अलेक्सी नाभाल्नी अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। बर्लिन स्थित चेरिटी हस्पिटलमा 32 दिन उपचार गराएपछि नाभाल्नी हिजो डिस्चार्ज हुनुभएको हो। 32 दिनमध्ये 24 दिन उहाँलाई सघन उपचार कक्षमा राखिएको थियो। कडा खालको स्नायु विष दिएको आशंका गरिएका नाभाल्नी थप उपचारका लागि अझै केही दिन जर्मनीमै रहनुहुनेछ। रुसी राष्ट्रपति
भ्लादिमिर पुटिनका कडा आलोचक मानिने नाभाल्ने गत अगस्त 20 तारिकमा रुसको साइबेरियाबाट मस्को फर्कदै गर्दा विमानमै गम्भीर बिरामी हुनुभएको थियो। त्यसपछि 2 दिनसम्म साइबेरियाकै ओमस्क शहरमा उपचार गराएपछि जर्मनीको एउटा च्यारिटी संस्थाको सहयोग र समन्वयमा नाभाल्नीलाई कोमामै रहेका बेला बर्लिन ल्याएको थियो। नाभाल्नी र उहाँका समर्थकहरूले रुस सरकारले विष दिएको आरोप लगाइरहेका छन्। रुसले आरोप अस्वीकार गरिरहेको छ। स्विडेन, फ्रान्स र जर्मनीका विभिन्न प्रयोगशालामा गरेको परीक्षणमा नाभाल्नीको शरीरमा स्नायु विष नोभिचोकको अंश फेला परेको दावी गरिएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुने भएको छ। खेल नेपाली समयानुसार अहिले बेलुकी पौने 8 बजेबाट सुरु हुन लागेको छ। पन्जाबको टिम बेंगलुरु विरुद्ध मैदान उत्रदा यसअघि दिल्लीसँगको खेलमा भएको 60 रनको कुरा बिर्सने प्रयासमा रहनेछ। दिल्ली विरुद्धको खेलमा 19औं ओभरको तेस्रो बलमा स्क्वायर लेग एम्पायरले 60 रन दिएपछि त्यसको फल पन्जाबले भोगिसकेको छ, जसका कारण खेल सुपर ओभरमा पुग्दा खेल दिल्लीले जित्दा पन्जाबले हार बेहोर्नु परेको थियो। उता बेंगलुरु पनि हैदराबाद विरुद्ध 10 रनको जित निकालेकाले यो अभियान जारी राख्ने लक्ष्यका साथ मैदानमा उत्रने दाउमा छ। बेंगलुरुका देवदत्त पाडिक्कलले अर्धशतकीय पारी खेल्दै आइपिएलको डेब्यू यादगार बनाएकाले पनि धेरैले उनीमाथि नजर राख्ने भएका छन्। यसैबीच गए राति सम्पन्न खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई हराएको छ। मुम्बईले कोलकातालाई 49 रनले हराएको हो। मुम्बईले दिएको 196 रनको लक्ष्य कोलकाताले पूरा गर्न सकेन। उसले 20 ओभरमा आफ्नो 9 विकेट गुमाउँदै 146 रनमै समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा आफ्नो 5 विकेट गुमाउँदै 195 रन बनाएको थियो। र नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशासक सहित जनरल म्यानेजर, क्रिकेट म्यानेजर, फाइनान्स म्यानेजरका लागि गरेको आवेदनको समय गए राति सकिएको छ। यस्तैमा मुख्य प्रशासकका लागि भारतका साथै अरू देशबाट पनि राम्रा प्रशासकले पनि आवेदन दिएको बताइएको छ। क्यानको आवेदनमा पूर्व प्रशासक पुबुदु दशानायकेले पनि आवेदन दिएको बताएको छ। यसका साथै भारतबाट पनि राम्रो कहिलेका प्रशासकले आवेदन दिएको बुझिएको छ। क्यानले खोलेको आवेदनमा प्रशासकमा 3 दर्जन भन्दा बढीले भरेको बताएको छ। यसका साथै जनरल म्यानेजरमा 2 दर्जन भन्दा बढीको आवेदन परेको बुझिएको छ। अब क्यानले 3-4 दिनमा सबैको सूची तयार पारेर छनौट प्रक्रियामा जानेछ। सबैको सूची क्यानले फाइनल गरेर सार्वजनिक गर्ने बताएको छ, जसमा छनौट चरणमा 5 जनाको समिति बनाइनेछ, जसमा आइसिसीको 1 जना प्रतिनिधि, 1 जना विशेषज्ञ र 3 जना क्यानका पदाधिकारी रहनेछन्। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङको दङ्गीशरण गाउँपालिकामा कोरोना नियन्त्रणका लागि छुट्याएको रकम मध्ये 76% खर्च। विद्यालय सञ्चालनको वातावरण बनाउन दाङमा क्रियाशील 3 विद्यार्थी संगठनहरूको आग्रह। नेपाल र चीनको सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको धारणाप्रति प्रमुख प्रतिपक्षी कांग्रेसको ध्यानकर्षण। जग्गा किता काठबारे छलफलका लागि भूमि व्यवस्था मन्त्रालयले सर्वोच्चले बोलायो। देशभर लगातारको वर्षाले जनजीवन प्रभावित बन्दै अझै 3 दिनसम्म वर्षा हुने। दाङमा पनि जीप दुर्घटना हुँदा पत्रकार सहित 6 जना घाइते। नाइजेरियामा तेल बोकेको ट्याङ्कर दुर्घटना, कम्तीमा 25 को ज्यान गयो। विष दिएका रुसी विपक्षी नेता नालभान्डी अस्पतालबाट डिस्चार्ज। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज रोयल च्यालेन्जर्स बेंगलोर र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आर्यल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।